हेलो एन्ड नमस्ते म प्रजुल र आज पनि म ज्योति लाइफ इन्सुरेन्सको आइपिओको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु यसले यही शुक्रबार बाह्र तिसमा चाहिँ यसले आफ्नो सेयर चाहिँ मार्फमार्ट गर्ने भएको छ भने जसबाट करिब सडसट्ठी प्रतिशत जनसङ्ख्याले चाहिँ के गर्नुपर्ने हुन्छ यसबाट चाहिँ खालि हात नै फर्किनुपर्ने हुन्छ किनभने सबैलाई यसले सेयर पुऱ्याउन सकेको छैन यो एउटा हामी सम्पूर्ण सानो लगानी गर्नेहरूलाई चाहिँ एउटा यो दुःखद खबर पनि हो र यसको थप कुरा गर्दाखेरि यसले चाहिँ डिस्ट्रिब्युसन डेट यही तेह्र गते शुक्रबारको दिन पाएको छ भने सेल्स म्यानेजरको रूपमा यसको बिक्री प्रबन्धक एनएनबी क्यापिटल रहेको थियो र रह यसको ओपनिङ डेट चाहिँ फागुन एक्काइस गते रहेको थियो हामी सबैले यही फागुन एक्काइस गते हालेको थियौँ र यो धेरै लामो समयसम्म पनि हामीले कुर्नु परेको थियो र इसु क्वान्टिटी यसले जारी पुँजीको तिस प्रतिशत अर्थात् छैसठी करोड रुपियाँ बराबरको छैसठी लाख किता निष्कासनमा ल्याएको थियो जसले चाहिँ आफ्नो कुल पुँजीको तिस रहेको थियो जुन चाहिँ छैसठी करोड बराबर छैसठी करोड रुपियाँ बराबरको छैसठी लाख किताब चाहिँ निष्कासनमा ल्याएको थियो भने क आम उसको कर्मचारीहरूको लागि चाहिँ पाँच प्रतिशत छुट्याएको थियो जुन चाहिँ तिन लाख तिस हजार किताब चाहिँ कर्मचारीहरूलाई निष्कासन गरेको थियो भने त्यसबाट फेरि के गरेको थियो भने म्युचुअल फन्ड आम सामूहिक लगानी कोषको लागि चाहिँ त्यही कर्मचारी र बराबर नै यसले छुट्याएको थियो जुन चाहिँ पाँच प्रतिशत थियो जुन तिन लाख तिस हजार बराबरको सामूहिक लगानी कोषलाई निष्कासन गरेको थियो भने जेनरलको लागि हामी यस्तो आम सर्वसाधारणको लागि अहिले उन्साठी लाख चालिस हजार बराबरको आम सर्वसाधारणको लागि चाहिँ निष्कासन गरेको थियो र हामीले जति पनि सेयर भरिन्थ्यो यही उन्साठी लाख चालिस हजार अन्तर्गत रहेर भनिन्थ्यो अब यसमा कति ओभर सब्सक्रिप्सन भएको छन् भने कुरा गर्यो भने टोटल सब्सक्रिप्सनमा यसमा तिन करोड अस्सी लाख सन्तानब्बे हजार सात सय दसजनाले चाहिँ यसमा सब्सक्रिप्सन दिएको छन् भने डिस्ट्रिब्युसन डेट यही फ्राइडे यही शुक्रबार चैत्र दुई हजार सतहत्तरमा यसको चाहिँ बाँडफाँड हुनेछ जसमा चाहिँ बाह्र तिसमा चाहिँ एक्चुअल यसले टाइम पनि तोएको छ यो यसपछि चाहिँ हामीले हेर्न सकिनेछ अब मेरो सेयरले धान्छ कि धान्दैन त्यो छुट्टै कुरा हो जस यही शुक्रबार चैत्र दुई हजार सतहत्तरमा चाहिँ यसले चाहिँ निष्कासन गर्ने भएको छ भने नेटवर्क पर्सेयर एउटा सेयरको मूल्यको कुरा गर्ने हो भने यसमा एक सय बिस रुपियाँ उन्तिस पैसा रहेको छ भने यसैको दरले यति पनि तिन गुणा किनभने तिन गुणाको दरले नै आउने गर्दछ अरूहरूको पनि ट्रेन्ड त्यही रहेको छ जसले गर्दा तिन सय साठी चाहिँ यसको के हुन्छ दोस्रो बजारमा ओपनिङ प्राइस हुन्छ भनेको अब यस यो परिहाल्यो भने तपाईँहरूले दोस्रो बजारमा जाने बित्तिकै तिन सय साठी रुपियाँबाट यसको चाहिँ सुरुवात हुनेछ र टोटल हामी जस्तो दस किताबहरूलाई कति छुट्याएको छ भन्यो भने न्यूनतम दस किताबको दरले यदि वितरण गर्दाखेरि पाँच लाख चौरानब्बे हजारजनाले चाहिँ यही दस किताब पाउनेछन् भनेको त्यसबाट चाहिँ दस किताब पाउनेहरूको सङ्ख्या जम्म कुरा गर्ने हो भने पाँच लाख चौरानब्बे हजारजनाले मात्रै दस किताब्ब पाउनेछन् भने टोटल अलोटेड नट अलोटेड भनेको चाहिँ नपाउनेको सङ्ख्या कुरा गर्ने हो भने सडसठी प्रतिशतजनाले चाहिँ के हुनेछ हात खाली हुनेछ त्यो भनेको बाह्र लाख दस हजारजनाको के हुनेछ हात चाहिँ खाली हुनेछ यसबाट चाहिँ कुनै पनि स्याहार नपरिकन चाहिँ हात खाली हुने रहेको छ यो धेरै ठुलो सङ्ख्या नै हो किनभने बाह्र लाख दसजना दस हजारजनालाई चाहिँ यसलाई यसले चाहिँ के गर्छ निराश बनाउने रहेको छ अब सबैलाई बाँडफाँड गर्न पनि सम्भव चाहिँ हुँदैन यस्तै यसको टोटल क्यापिटलको कुरा गर्ने हो भने सर्वसाधारणलाई आइपिओ वितरणपछि कम्पनीको चुक्ता पुँजी करिब दुई अर्ब बिस करोड रुपियाँ पुगेको छ अभियसली कुनै पनि कम्पनीले चाहिँ आफ्नो आइपिओ निष्कासन गर्छ भने त्यसको चुक्ता पुँजी पेड अप क्यापिटल त अभियसली बढ्छ जुन चाहिँ टोटल बढेर कति हुन आउँछ भने टू दुई अर्ब बिस करोड रुपियाँ पुग पुग्न गएको छ र यो ज्योति लाइफ इन्सुरेन्सको बारेमा मैले केही दिन यता एउटा थप एउटा भिडियो पनि बनाएको थिएँ त्यसमा मैले थप डिटेलमा जानकारी पनि दिएको छु तपाईँहरूले यसबारेमा अझै हेर्न चाहनुहुन्छ भने मैले यहाँ चाहिँ लिङ्क यहाँ डिस्क्रिप्सनमा पनि राखिदिएको हुन्छु र यहीँ आएकोलाई पनि हेर्न सक्नुहुनेछ र यो भिडियोप्रति कुनै आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने पनि कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानल लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नु होला हस् त धन्यवाद बाबाई एन्ड हेभ अ गुड डे